मैत्री भावना गर्न भन्दा अगाडि अलिकति अनुमोदन धर्म चर्चा गरौं र पुण्य भन्ने त योगीहरू जान्नुभयो नि। पुण्य भन्ने के हो? पुण्य कहाँ हुन्छ? पुण्य भने कतिपयले दान गरेको पुण्य भन्छ र दान गर्दैमा पुण्य हुँदैन, दान गर्दैमा त्यसो दान पाप पनि छ त भन्दाखेरि छ, नराम्रो दान पनि राम्रो दान पनि नराम्रो दान पनि, दान गरेर पाप लाग्ने पनि छ, दान गरेर चार अपाय गिर्न पर्ने पनि छ। यो कुरा चाहिँ कतिपयलाई अनौठो भए पनि हुनसक्छ। दान भन्दैमा सबै दान राम्रो होइन, राम्रो दान चाहिँ राम्रो हो, नराम्रो दान नराम्रो हो, र दान भन्दैमा सबै दान चाहिँ राम्रो होइन। दान गरेर अपाय गिर्ने पनि छ, त्यो भगवान्ले चार प्रकारको बताउनु भएको छ, र त्यसलाई चाहिँ मैले लम्ब्याउन्न। योगीहरूले छोटकरीमा बुझ्ने भने एकजना व्यक्तिलाई रक्सी दान गर्नुभयो, के दान गर्नुभयो? त्यो रक्सीले त्यो व्यक्तिलाई कल्याण गर्छ कि हानि गर्छ? सज्जन बनाउँछ कि पगला बनाउँछ? आफू उसलाई पगला बनाउनुमा कारण भइयो कि भइएन? पुण्य मिल्छ अपाय जाने दान, धेरैलाई कल्याण हुने हुनुपर्छ। सदिसम पाकम जनेती, जस्तो कर्म गरेछ त्यस्तै फल भोग्नुपर्छ, जस्तो बिउ रोप्यो छ त्यस्तै फल भोग्नुपर्छ। र दान भन्ने कुरा कल्याण हुने दान चाहिँ सबैलाई कल्याण हुने दान, आफूलाई पनि कल्याण अरूलाई पनि कल्याण हुने वस्तु, कसैमा क्लेश नबढाउने या कसैमा बाधा नपर्ने, अरूलाई पनि श्रद्धा जगाउने, राम्रो हुने, कल्याण हुने हित हुने दान होइन चाहिँ राम्रो दान हो। र वस्तु राम्रो मात्रै भएर भएन, चेतना पनि राम्रो चाहियो। किन भन्दा कर्म असली बन्ने केमा बन्छ भन्दा चेतना। हुन त काय कर्म वचन कर्म मनोकर्म भनिन्छ, काय शरीरले गर्ने कर्म, वचन बोलीले गर्ने कर्म, मनो मनबाट हुने कर्म। तर काय वचनको प्रमुख हेर्ने भने मन हो। के हो? कायको प्रमुख पनि मन हो, वचनको प्रमुख पनि मन हो, मन अग्र छ। त्यसो हो त मन जस्तो प्रकारको छ त्यस्तै प्रकारको बोली हुन्छ, त्यस्तै प्रकारको काम हुन्छ। त्यो बोलीलाई कायलाई चलाउने मनले, त्यसो हुँदा हो यो मन नै, यो चेतना नै प्रमुख भएको छ। र कर्म भने त्यही भएर भगवान्ले चेतना नै कर्म हो, चेतना नै के हो? चेतना नै कर्म हो। अहिले जो योगीहरूले ध्यान गर्नुभएको छ यो कुशल हो, यसमा ज्ञान पनि छ चेतना पनि छ, यसमा कर्म पनि छ ज्ञान पनि छ, कर्म पनि छ। कर्मले सिधै निर्वाण त दिन्न, किन निर्वाण कर्मको फल होइन। कर्मको फल चाहिँ कहाँ हो? 31 भुवन। कहाँ हो? देवलोक छेउडा, ब्रह्मलोक बिसवटा, ब्रह्मलोक 20 ब्रह्मलोक, 6 देवलोक, 4 अपाय गर्दाखेरि कति भए? 31 भुवन। ती 20 ब्रह्मलोक मध्येमा शुद्धवास ब्रह्मलोक 5 हुन्, शुद्धवास ब्रह्मलोक 5 चाहिँ यो चाहिँ कुशल कर्मले होइन, यो चाहिँ अनागामी ज्ञानमा पुगे मात्रै त्यो ब्रह्मलोक पुग्न सकिन्छ। अनागामी बाहेक अरू जान सक्दैन, अनागामी अरहन्तहरू मात्रै त्यो ब्रह्मलोकमा छन्। तर यहाँ अरहन्त भएर ब्रह्मलोक जाने होइन, उही ब्रह्मलोक अनागामी ज्ञान प्राप्त गरेर ब्रह्मलोकमा पुगेर ब्रह्मलोकमै अरहन्त भयो भने अरहन्तको आयुभरि रहन्छन्। हो त्यो शुद्धवासमा चाहिँ अनागाम अरहन्त बाहेक अरू हुँदैनन्, लौकिक ध्यान समाधिले शुद्धवास ब्रह्मलोक पुग्दैनन्। शुद्धवास ब्रह्मलोकलाई छोड्ने भने अरू कति रहे? अरू कति रहे? 15। कति हो ती 15 ब्रह्मलोक? अनि यता 6 देवलोक, 1 मनुष्यलोक, 4 दुर्गति, यिनी चाहिँ अहिले साधन यिनी कर्महरूले पुगिने ठाउँ हो। त्यही भएर संस्कारमा पुण्याभि संखार अपुण्याभि संखार अनिन्जाभि संखार, पुण्याभि संखार मनुष्यलोक देवलोकको बाटो,
अपुण्यावि संखार चार अपाको बाटो आनन्दावि संखार ब्रह्मलोकको बाटो यसले चाहिँ संस्कार सबै के बडा भएका छन् भन्दा यही चित्त प्रमुख भएर भएका छन् चित्त प्रमुख भएर भएका छन् र अहिले योगीहरुमा विपश्यना गर्नु भएको छ विपश्यना गर्दाखेरि अहिले कुशल कर्म त भएको छ कि छैन कुशल कर्म पनि भएको छ उत्पत्ति बिना देखेको क्षणिकमा ज्ञान पनि भएको छ उत्पत्ति बिना देखेको ज्ञान पनि छ कि छैन अहिले योगीहरुको विपश्यनामा चाहिँ कर्म पनि छ ज्ञान पनि छ कर्म र ज्ञान दुईटै छन् कर्म र ज्ञान ज्ञान भन्ने त के हो भन्दा जब अनित्य देख्यो बन्ने बिग्रिने देख्यो देखेको ज्ञान बन्ने बिग्रिने देख्नको लागि उरिय पनि छ कि छैन उरिय पनि छ सती पनि छ अनि हेर्नलाई बल गर्ने चेतना पनि छ कि छैन हो त्यो चेतना चाहिँ कर्म हो त्यो चेतना चाहिँ देखेको चाहिँ देखेको चाहिँ विपश्यना ज्ञानमा कर्म सहजात अनुसारले हुन्छ कर्म सहजात अनुसारले हुन्छ तर विपश्यना ज्ञान भएको व्यक्तिमा अब त्यहाँ अहाले निर्वाणलाई कर्मले फल दिन्छ कि ज्ञानले कर्मले हो त कर्मले होइन ज्ञानले ज्ञानले फल दिन्छ निर्वाण पुर्याउने ज्ञानले हो कर्मले होइन कर्मले के गर्छ अतीत अतीतका राम्रो कुशल कर्मले अतीत अतीतका अकुशलहरूलाई रोक्छ पूर्व पूर्व जन्मदेखि कति जन्म अगाडिदेखिका कर्म छन् यी बीचका अपरापरीय कर्म त कति छन् अपरापरीय भनेको बुझ्नुभयो नि योगीहरू अपरापरीय भनेको बुझ्नुभयो कुनै कर्मलाई अपरापरीय भनिन्छ अपरापरीय कर्मलाई अपरापरीय भनिन्छ यिनी बीचका पाँचवटा चित्त यिनी बीचका पाँचवटा जवन चित्त चाहिँ अपरापरीय वेदनीय कर्म अपरापरीय यो दिट्ठ धम्म वेदनीय कर्म पहिलो जवन चित्त नबिर्सनुहोस् है पहिलो जवन चित्त चाहिँ दिट्ठ धम्म वेदनीय कर्म आखिरीको सात नम्बरको चाहिँ उपपज्ज वेदनीय कर्म बीचका पाँचवटा अपरापरीय वेदनीय कर्म अब यी मध्येमा यो पहिलो जवन चित्तले यही जन्म माने सात दिन वा सात महिना या सात वर्ष भित्रमा फल दिन्छ यो आखिरीको सात नम्बरको उपपज्ज वेदनीय कर्मले दोस्रो जन्म एक जन्मभरि उसले फल दिन्छ त्यो चाहिँ दोस्रो जन्मलाई मात्रै अधिकार छ त्यति यो जन्म र दोस्रो जन्म दुईटा सकियो भने यिनी दुईटा सकिए रहेका पाँचवटा अपरापरीय कर्म हो अपरापरीय कर्मले चाहिँ तृतीय जन्मदेखिबाट निर्वाण नपुगुन्जसम्म फल दिँदै जाने हुन् तृतीय जन्मबाट निर्वाण नपुगुन्जसम्म फल दिन्छन् त्यसो भए यिनी अपरापरीय कर्म चाहिँ त्यत्तिकै हौसिँदैनन् हौसिन्छन् त हौसिँदैनन् अनि हो यस्ता अपरापरीय कर्म तपाईँ हाम्रा अतीत अतीतका हेर्ने भने कति छन् होला अनगन्ती कति छन् अनगन्ती छन् अनुमानै लगाएर लगाइ नसक्ने कर्म छन् अनुमानै लगाएर नलाग्ने कर्म छन् यिनी अपरापरीय अवैधनीय कर्म हो यिनी अपरापरीय अवैधनीय कर्म त तपाईँ हामीलाई अहिले क्षण क्षणमै पनि फल दिइरहेको छ कुशल पनि छन् अकुशल पनि छन् कुशल पनि अकुशल पनि हो यिनी कुशल अकुशल यिनी अपरापरीय कर्मलाई अहिलेको यो दिट्ठ धम्म अवैधनीय कर्मले कुशल आए मिसेर फल दिन्छ कुशल आयो भने मिसेर फल दिन्छ कुशलसँग अकुशल आए पूर्वका अकुशल कर्महरू आयो भने यसले रोक्छ के गर्छ किन यहाँ कुशलसँग अकुशल मिसिन पाउँछ त यसले रोक्छ अकुशललाई रोक्छ कुशलसँग मिसेर पालिदिन्छ त्यही भएर यो प्रथम जवन चित्त चाहिँ धेरै जरुरत छ पूर्वका अकुशललाई पनि रोक्छ पूर्वका कुशल पनि आएका छन् मिसेर फालिदिन्छ र अहिले यो प्रथम जवन चित्त भन्ने कुरा हुन त एउटो कुशल हुने बित्तिकै यिनी सातवटै छन् एउटो कुशल भयो सातवटै छन् यदि ध्यानबाट तपाईँ हामीले विपश्यनाले हेर्यो उत्पत्ति नाश एकताले देख्दाखेरि यसले पनि देख्छ प्रथमले पनि देख्छ द्वितीय तृतीय चतुर्थ पाँचौँ छैटौँ सातौँ यी सातवटैले देख्छन् एकताले देख्दा सातवटैले देखेका हुन्छन् योगीहरू बुझ्नुभयो भने एकताले देख्दा सातवटैले देखेका हुन्छन् अहिले यहीँ पनि देखिएको देखेन यिनी सातवटैले देखेका हुन्छन् प्रथमले यो यसले पहिला देख्छ यो बिग्रेर यसले देख्छ यो बिग्रेर यसले देख्छ यो बिग्रेर यसले देख्छ यिनी सातवटैले देख्दाखेरि बल्ल देखेको काम सिद्धि हुन्छ एउटाले मात्रै देखेर अरू रोकिने होइनन्
यो चाहिँ चित्त नियम चित्त नियम एलाई अनन्तर पचयो पालीमा पठाम पालीमा अनन्तर पचयो भनेको सुन्नु भएको छैन अनन्तर पचयो अलिकति पनि अन्तर नबनाइकन अन्तर भनेको खाली कल्ला अलिकति पनि कल्ला खाली नबनाइकन यिनी चित्तको लहर चाहिँ एकनास चलिहाल्छन् अस्ति सुरुक दिन भने चाहिँ अतीत भवंग भवंग चलन त्यनी भवंग चित्तहरू पहिला उत्पत्ति भए भवंग चित्तहरू आठवटा उत्पत्ति भए अनि भवंग चित्त होइन अतीत भवंग भवंग चलन भवंग पछेद पञ्चद्वार वजन सन्तीर्ण सम्बोधि छन्द उत्थो भन्ने चित्त दिने हो तिनी चित्त चाहिँ फल दिनेवाला होइनन् तिनी आठवटा भए अनि जवन चित्त सातवटा जवन चित्त अनि जवन चित्त सातवटा भए पश्चात तदा रमण चित्त यही जवन चित्तलाई फेरि फर्केर हेर्ने चित्त दुईटा सत्रवटा अनि त्यहाँ पछि फेरि भवंग चित्त भवंग भनेको बुझ्नुभयो भवैसै नि भवैसै भनेको बुझ्नुभयो भवै भनेको के हो भवैसै भनेको बुझ्नुभयो नि ल भन्नुहोस् त के बुझ्नुभयो भन्न त जानिन्न भन्न त जानिन्न बुझ्न त भवैसै भनेको भव अङ्ग भव यो भवलाई सुरक्षा गर्ने चित्तलाई भवाङ्ग चित्त भनिन्छ नमरिकन नमर्नको लागि सुरक्षा गर्छ हो यो भवाङ्ग चित्त यी दुईटा देखेको देखेन एउटा देखेर अर्को देख्ने बिचमा पनि यो भवाङ्ग बिचमा आइसकेको हुन्छ एउटा देखेर एउटा देखेको बिचमा भवाङ्ग भइसकेको हुन्छ भवाङ्ग चित्त किन यो चित्तको लहर बहुत छिटो छ एक निमेषमा 1,00,000,000 भगवानले हो यो भवाङ्ग चित्त जवन चित्तले चाहिँ अहिले वर्तमानमा जान्दछ यो भवाङ्ग चित्तले अतीतको निर्मितलाई हेरेको हुन्छ पूर्व जन्ममा पहिला मर्ने बेलामा तपाईँ हामीले कर्मलाई देखेर मरियो कि या कर्मको निर्मित या गति निर्मित एउटै निर्मित नदेखि त मरिएन निर्मित अनुसारले अहिले मनुष्यहरूको जन्म भयो हो त जुन निर्मितलाई देखेथ्यो यता मृत्यु हुने बेलामा मृत्यु र उता प्रतिसन्धि माताको गर्भमा जन्म लिने बित्तिकै हो त्यो जन्म लिने बित्तिकैको भवंग चित्तले त्यही पहिला देखिएकालाई नै देखिरहेको हुन्छ हो यो जवन चित्तले चाहिँ अहिले पछु बनाएर देखेको हुन्छ जवन चित्तले चाहिँ भवंगले चाहिँ अतीतलाई धेरै मसिनो हुँदा जान्न सकिँदैन निदाएको बेलामा यही भवंग चित्तले निदाएको होइन जवन चित्तले निदाइन्न भवंग चित्तले भवंग चित्तले निदाउँदा निदाउँदै सपना देखियो भने भवंग चित्त होइन जवन चित्त भवंग चित्तले सपना देख्दैन देख्छ त निदाएकोले निखर निदाएकाले सपना देख्दैन निदाएकाले सपना देख्छ योगीहरू निदाएकाले सपना देख्छ कति भयो ननिदाएकाले कहाँ सपना देख्छ र निदाएकाले पो देख्छ भन्ने पनि हुन्छ कि हुन्न अब ननिदाइकिन सपना कहाँ देख्छ र धेरैको देखाइमा भगवानको देखाइमा निदाएकाले सपना देख्दैन निदाएको त भवंग चित्तले निदाएको हुन्छ अनि यस्तै जागृत अवस्थामा यो बिउँजोको बेलामा पनि सपना अहिले यो बिउँजोको बेला यतिको यो 55 जवान चित्त यसरी चलिरहेको बेलामा पनि सपना देख्दैन सपना कुन बेला देख्छ त भन्दा निदाएको पनि होइन बिउँजोको पनि छैन निदाएको पनि होइन निदाएको पनि होइन बिउँजोको पनि होइन अरे मर्ने अब सुतेको बेला योगीहरू निदाउने बेलामा निदाएको चित्तलाई जान्नुहुन्छ निदाएको चित्तलाई जानिन्छ एकोरो हुन्छ निदाउने बेलामा एकोरो हुन्छ हो त्यो एकोरो भएको बेलामा यिनी भवंग चित्त धेरै चलेका छन् एकोरो भएको बेला पछि थाहा पाउन छोडियो अब साह्रै थाहा पाउन छोडियो अब निदाउन नजिक नजिक हुँदैसम्म थाहा हुँदै थियो अब निदाउँछु भन्ने बेलामा थाहा छैन निन्द्रा कस्तो निन्द्रा लाग्दै थियो आएर उठाइहाले कोही कोहीले भन्छन् भन्दैनन् निदाइसकेको त थिएन झप्प निन्द्रा लाग्दै थियो आएर उठाए त्यतिखेरसम्म त थाहा छ कि छैन तर अहिले थाहा भयो जस्तो प्रष्ट हो त लाट्टे जस्तो भइरहेको थियो के जस्तो हो नि जवन चित्त कम्ती भएर भवंग चित्त धेरै चलेको अवस्था हो त्यो किन जवन चित्त चाहिँ कम्ती भवंग चित्त धेरै अनि कम्ती भएको हुँदाखेरि त्यो बेलामा सती पनि छैन सती पनि कमजोर हुँदै गयो सती भने होस् सती भने होस् कमजोर हुँदै गयो होस् कमजोर हुँदै गएको बेलामा सती नभएको बेला अविद्याले छोपेको हुन्छ कि हुन्न अविद्याले छोपेको हुँदाखेरि अलिअलि जान्दा जान्दै अनि जान्नै छोड्यो भवंग चित्त पनि पुरा रत्तारले एकनास भवंग पनि भएन जवन चल्दै भवंग चल्दै जवन चल्दै भवंग चल्दै यता पनि थाहा पाइएन
यता पनि सति भएन भनेको त्यो बीचको अवस्था सपना अवस्था के अवस्था सपनामा सपना देखेको भनेको अहिले पनि तपाई हामी ध्यान बसेर एकोरो भएको बेलामा सोचाइ आयो भने जे सोचो त्यही झलझल्दै देखिन्छ कि देखिन्न ऊ पनि एकोरो भएको बेलामा जता मन ढल्केको छ त्यही झलझल्दै देखेको त्यही झलझल्दै देखेको त त्यही आफैलाई अहिले प्रत्यक्ष भइरहेछ कि जस्तो हुन्छ हुन्छ कि होइन हुन्छ त्यो सपना अवस्था सपना देख्ने चाहिँ भवङ्ग चित्तले होइन भवङ्ग चित्त मात्रै भयो भवङ्ग चित्त मात्रै भयो भवङ्गबाट भवङ्ग भवङ्गबाट भवङ्ग जवान चलेन भने निदाइरहेको बिचबिचमा यसरी जवान चित्त घुस्यो भनेदेखि त्यो बेलामा यता पनि थाहा छैन जान्न पनि सकिन जवान चित्त छ भने बिचको सपना अवस्था के अवस्था हो सपना अवस्था हुन त अहिले क्षण क्षणमै पनि भवङ्ग चित्त चलिरहेको छ त्यो भवङ्ग चित्तले पूर्वको निर्मितलाई हेरेको हुन्छ पूर्व जन्मको निर्मितलाई कुन जन्मको निर्मितलाई पूर्व जन्म मर्ने बेलामा जुन कुरामा तानिएर मरेको थियो निर्मित भनेको जुन कुरामा तानिएको थियो अनि तानिँदा तानिँदै फट्यो मर्यो मरेको त थाहा हुन्न नि मरेको थाहा हुन्छ मर्ने व्यक्तिलाई मरिसकेको थाहा हुन्छ हुँदैन मर्यो अनि मरेर जन्म भइसक्यो अझै थाहा छैन त्यही पहिला मर्ने बेलामा जेमा तान्ने थियो त्यहीमा तानिरहेको हुन्छ अर्को जन्म भइसक्यो हुन त अर्को जन्म भइसक्यो तर मर्ने बेलामा जेमा तानेर मरेको थियो त्यो यता जन्मिने बित्तिकैको चित्त पनि त्यसैमा तानिरहेको हुन्छ अनि तानिँदा तानिँदै सोह्र प्रकारका भवमा चले भन्ने बित्तिकै भव निकन्तिक लोभ भवमा ताने नै लोभ लोभ चित्त फेरि यो जवान चित्त चल्छ अनि एक लहर हुने बित्तिकै भवङ्ग चित्त चल्छ त्यो भवङ्ग चित्तले अघि जुनमा तानिएको थियो त्यहीमा गएर तानिएको हुन्छ बुझ्नुभयो अनि त्यहाँबाट जन्मेर ठुलो हुन्छ पनि त्यो जन्मभरि एक जन्मभरि नै स्वरूपमा भवङ्ग चित्त जसरी जुन निर्मितमा थियो त्यही निर्मितमै तानिन्छ एकपालि देख्यो फेरि अर्को पालि देख्ने बिचमा यो भवङ्ग चित्त भयो भन्ने बित्तिकै त्यो अतीतको निर्मितमा तानिएको हुन्छ योगीहरू बुझ्नुभयो बुझ्नुभयो कुरो चाहिँ अलिकति त गहिरो छ होइन राम्रो गरी ज्ञानले विवेक गर्दै छानबिन गर्दै सुन्नु होला अहिले बुझ्न सजिलो भएछ कि अप्ठ्यारो भएछ बुझ्नु भएछ नि त्यस्तो अगाडि बढाउन हुन्छ त्यही भएर द्विहित व्यक्ति त्रिहित व्यक्ति भन्ने हो त्यहाँबाट छुट्टेको तिहे पौको भन्छन् कि भन्दैनन् तिहे पौको भनेको त्रिहेतु व्यक्ति त्रिहेतु व्यक्तिले यो जन्ममा साँच्चै कोसिस गरेर ज्ञान पाउन सक्ने व्यक्ति हो दुहै पौको भनेको दुई हेतुको व्यक्तिले चाहिँ यो जन्ममा जति नै कोसिस गरे पनि ज्ञान चाहिँ पाउँदैन पारमी भागी मात्रै हुन्छ त्रिहित पुगल चाहिँ तिन हेतुको पुगल चाहिँ यो जन्ममा कोसिस गरेमा तपाईँको ज्ञान पाउन सक्छ हो त्यो दुई हेतु र त्रिहेतु भनेको अतीतको मर्ने बेलामा फल दिने कर्म कुशल कर्म कुन थियो मनुष्य लोकमा त फल दियो कुशलले नै दिएको दुई हेतुले फल दिएको कि तिन हेतुबाट फल दिएको दुई हेतुबाट फल्दर मनुष्य भएको हो भने त्यो जन्मभरि दुई हेतु पुग्छ तिन हेतुबाट फल्दर मनुष्य भएको हो भने त्यो जन्मभरि त्रिहेतु पुगल त्रिहे पुगल र हो तिनी कुरालाई धेरै नफिलारौँ ल त्यसलाई पछि पछि फेरि चर्चा गरौँला र दुहित र त्रिहितलाई एकछिन छोडिदिउँ अहिले चाहिँ तपाईँलाई भन्न खोजेको चाहिँ भवङ्ग चित्त चाहिँ अतीतको निर्मितमा गएको हुन्छ जवान चित्त चाहिँ अहिले पशुपन्नालाई जानेको हुन्छ हो त्यो पशुपन्नालाई जानेको अहिले चित्त यो जवान चित्त चाहिँ कर्म भन्ने चित्त यो हो बुझ्नुभयो नि अहिले यो पशुपन्न यो जवान चित्त यिनी सातवटा चाहिँ यिनी कर्म भन्छन् र यी सातवटा कर्म भन्दाखेरि यिनी सातवटैले यही जन्ममा फल दिने चाहिँ होइन यो जन्ममा त यो एउटाले मात्रै फल दिने अधिकार छ यो प्रथम जवान चित्त दिप्त धम्म वेदनीय कर्म यो त यो जन्ममा फल दिने हो तर पुण्य भयो भन्दैमा यसले मात्रै भिन्दै पुण्य यसलाई मात्रै हुने यिनलाई मात्रै हुने भन्ने छैन एकताल हुने बित्तिकै यिनी सातवटा त छँदैछन् बन्यो बिग्रियो एउटा उत्पल बिना देख्ने बित्तिकै यसले पनि देख्छ पहिलोले पनि देख्छ दोस्रो तेस्रो चौथो पाँचौ छैटौँ सातौँ यिनी सातवटैले देख्छन् भनेपछि ज्ञान कति पाली भयो सात पाली ज्ञान कति पाली भयो एकताली देख्दा यी सात पाली नै ज्ञान भयो हो यो ज्ञानले चाहिँ निर्वाणतिर डराउँछ ज्ञानले अनि विपसना गर्छु भन्ने चेतना हेर्छु भन्ने चेतना हेर्नेतिर ढल्केको चेतना हेर्नेतिर जगाएको चेतना छ कि छैन हो त्यो चेतना चाहिँ कर्म हो त्यो चेतना चाहिँ के हो त्यो चेतना चाहिँ कर्म हो देखेको चाहिँ ज्ञान हो
देखेको चाहिँ हो यसमा चाहिँ कर्म बन्छ ज्ञान बन्छ विपश्यना गर्नेमा कर्म बन्छ ज्ञान बन्छ हो ज्ञानले निर्माणतिर लैजान्छ कर्मले निर्माणतिर जानलाई तागत दिन्छ अनि कुशल आयो भने निर्माणतिर सबै सहयोग पुर्याउनलाई उले डराउँछ अकुशल आयो भने रोक्छ अकुशल आयो भने रोक्छ यसको तागतले भेटे जति चाहिँ रोक्छ पूर्व पूर्वको अकुशलहरु तागतले भेटेन भने पनि सक्के सम्बन्ध रोक्छ धेरै हुने थोरैमा टर्छ धेरै हुने थोरैमा टर्छ टर्छ यदि पूर्व पूर्वको अकुशल गाडी एक्सिडेन्ट भएर या साइकल एक्सिडेन्ट भएर खुट्टो नै भाँचिने थियो भने अलिकति मात्रै ठोकेर टर्छ अहिले सक्के सम्बन्धको रोक्छ कि रोक्दैन अहिले क्षण क्षणमा पनि तपाईँ हामीलाई यिनी फल त भइरहेको छ तर प्रष्ट देखिने फल प्रष्ट नजानिने फल त यिनी भिन्न भिन्नै छन् तर फल त क्षण क्षणमा भइरहेकै छ योगी होला कहिले काहीँ त्यत्तिकै यसो कोसिस पनि साह्रै गर्न पाएछ भने बस्ने बित्तिकै कति राम्रो समाधि पनि हुन्छ कि हुन्न कहिले काहीँ कति कोसिस गर्छु भने समाधि नै एक दिन मिल्छ त मिल्दैन एक दिन मिल्दैन र त्यसो हुँदाखेरि अहिले हो दिट्ठ धम्म वैदिन कर्मले चाहिँ के गर्छ भने यिनी अपरापरि कर्मसँग पूर्वका राम्रा छन् भने मिलेर काम गर्छ नराम्रा छन् भने रोक्छ यसले दुईटा काम गर्छ यति पछि बुझ्नुभयो नि यो बेला यसको प्रश्न भयो अनि यो जन्म सकियो भन्ने बित्तिकै यसको काम सकियो यो सकियो भन्ने बित्तिकै कर्म भ्याइयो त भन्दा यिनी रोइरहेका छन् यसले चाहिँ दोस्रो जन्ममा चाहिँ सिर्फ एक जन्मको मात्रै अधिकार भएको हो र यसले परिपूर्ण रूपमा फल दिन्छ दोस्रो जन्मको लागि चाहिँ बहुत तेजिलो हो यो अहिले मृत्यु हुने बित्तिकै उता जन्म दिनमा अब कुशल हो भने सुगतिको जन्म सुगतिको तन्ज भन्ने परिपूर्ण यसले हो त्यो बीचमा त यिनीहरू पहिलाका छन् कि छैनन् दोस्रो जन्ममा पुर्याउने चाहिँ यसले हो यसले चाहिँ दोस्रो जन्म पुर्याउन सक्दैन यसले चाहिँ पचुपन्नमा मात्रै हो र दोस्रो जन्म भयो यसले फल दियो तेस्रो जन्म पुगेपछि चाहिँ अनि यिनको काम आयो हो यिनी त्यतिखेर तेस्रो जन्मबाट बल्ल मौका पर्यो मौका परे परेमा तपाईँ यिनी चाहिँ पाँचवटा हुँदाखेरि त धेरै तागतिला भए के भए धेरै तागतिला भए यो चाहिँ बालक हो तपाईँ उसको घरमा छौँजेल त बालक पनि घरको त सेर हो कि होइन उसको जग्गामा त ऊ सेर छ यी चाहिँ अलिक बुढा भए आखिरीका बुढा तागत त अलिक कमजोर त छ तापनि बुढा भए पनि अलिकति त आफ्नो जग्गामा त तागत छ कि छैन आफ्नो जग्गामा त तागत छ यिनी चाहिँ तगडा हुन् यिनी पाँचवटा चाहिँ यिनी आफ्नो जग्गामा पनि अरूको जग्गामा पनि हान्न सक्ने छन् कि छैनन् यिनी चाहिँ तगडा हुन् यिनी चाहिँ तृतीय जन्मबाट निर्माण नपुग्नुसम्म फल दिनेवाला हुन् तृतीय जन्मदेखिबाट कुशल हो भने कुशल मुताबिकको अकुशल हो भने अकुशल मुताबिकको र यसरी अहिले अब यो पचुपन्नले दिट्ठ धम्म हिजो सारीपुत्रलाई दान गरेको विषयमा पनि तमाउलाई थाहा भयो नि अहिले पचुपन्नमै फल दिएको एउटा धर्मपदमा आएका कुरालाई हेर्ने भने यो कतिपयले सुन्नुभएको छ भत्वा भाते भन्ने सुन्नुभएको छ कहाँ सुन्नुभयो कतिपयले सुन्नुभएको छ कतिपयले सुन्नुभएको छैन अस्ति आठदेखि अगाडि गएर त सुन्नुभएको होला पहिला र भत्ता भाते भन्ने चलन पनि मगोमा पहिला थियो कि थिएन कला भनिन्छ र भत्ता भाते भगवान्को पालामा पनि थिए कि थिएनन् कति भएको ठगैतातिर गर्ने यता भगवान्को पालाकातिर जाउँ र भगवान्को पालामा एक महाधन भने महाजन थिए नामै महाधनी त्यो महाधन गाउँ त्यसको आज मैले इतिहास अनुसार लामो भन्दिनँ है धेरै लामो छ तर छोट्याएर मात्रै भन्छु महाधन उनका पिता माता पिता मरे मरिसकेपछि अनि छोराले हेर्दाखेरि आफ्नो पिता पुर्खाको सम्पत्ति जता हेरो धन सम्पत्ति कति पुस्ता खाएर पनि नसकिने अनि त्यो सम्पत्ति देख्दाखेरि छोरालाई लोभ लाग्यो के भयो लोभ लाग्यो मेरा बाबामाले कमाए जाने बेला खोइ के लगाएर रित्तै त गए जाने बेला रित्तै त गए आखिरी शरीर आगाले जलाइयो उनको कर्म मुताबिक कहाँ गए भए म त रित्तै जान्न यस्तरी सम्पत्ति छ लिएर जान्छु के गरेर जान्छु लिएर जान्छु कसरी लिएर जाने भने खाएरै सक्छु पहिला सारीपुत्र पहिला शरद ऋषि भएको अवस्थामा एक असङ्ख्य एकला कल्प अगाडि
उहाँको मन त्यस्तै माता-पिता देहान्त भएपछि सम्बन्ध धेरै देख्दा रित्तै गएको देख्दा पीरला म पनि रित्तै जाने हो कि भनेर रित्तै जान पर्ने हो कि भने पीरले झाले पिटाएर दान गरेका हुन् सबै सम्पत्ति सारिपुत्र हुने वाला व्यक्तिले अहिले यी महाधनीले चाहिँ खाएर सक्छु कसो गरे अनि कसरी खाने त अब यत्रो सम्पत्ति खाँदाखेरि एकछिनको जिब्राको स्वाद भन्दा जनताका अगाडि खान पा बल्ल खाए जस्तो हुन्छ त्यसो हो त औँसी पूर्णिमामा सबै जनतालाई झ्याली पिटाएर भोजन खान्छु अनि कसैले नखाएको भोजन खान्छु अमूल्य भोजन खान्छु भोजनको किम्मत एक लाखको हुनुपर्छ आफूले भोजन लिने थाल पनि एक लाखको हुनुपर्छ व्यञ्जन तरकारीका कटोरा पनि एक एक लाखका हुनुपर्छ त्यो दिन लगाउने वस्त्र पनि एक लाखको बस्ने पलङ्क पनि एक लाखको टेबल पनि एक लाखको एक लाखको पानीले नुहाएर अरे फेरि सुगन्ध पानी उस्तै एक लाखको पानीले नुहाएर स्नान गरेर चाहिँ अनि एक लाख खर्च गरेर जनतालाई बोलाएर मण्डप बनाएर ठुलो मान्डा ठोरे गरेर जनतालाई बोलाएर जनताको बिचमा खान्छु तिनको त्यो सम्बन्ध लैजाने तरिका अनि औँसी पूर्णिमामा झ्याली पिटाएर उनले त्यसरी भात खाने चलन गर्दथे वाराणसीमा र भात खाने चलन गर्दथे जनता पनि उनले खर्च गरेर बोलाएछन् जान्छन् नि हेर्नु अनि जान्छन् थुप मिल्छन् फर्किन्छन् के हुन्छ आफूलाई मिल्ने अरू छ त थुक निल्छन् फर्किन्छन् अब एक लाख किम्मतको भोजन अहिलेको एक लाख हो त होइन उतिखेरको एक लाख किम्मतको भोजन र एक लाख किम्मतको भोजन त्यसरी लिन्थे अनि एक दिन त वाराणसीमा बस्तीबाट एउटा दाउरे बिचरा दुखी दाउरा काट्दै बेच्दै आफ्नो घर गुजारा चलाएको र दाउरा बिक्री गर्न आएको थियो आयो दाउरा बिक्री गर्यो अनि फर्किने बेलामा ए कहाँ जान्छ अब फर्किनलाई आज त औँसीको दिन हो ए आज त पूर्णिमाको दिन हो आज त माझाले भात खाने दिन हो भात खाएको हेर्न जान्नु भात कसले खान्न र सबैले त खान्छ के हेर्नुपर्छ र तिम्रो जस्तो खाइ होइन नि माझानको खाइ आएको बेलामा यो मौका हेरेर जाउँ ए बाबा यिनको खाइ कस्तो रहेछ अनि आत्मा हेरेरै जाउँ भनेर हेर्न भन्दै ऊ पनि आयो त्यो दिन सामेल भयौँ अनि माझाले टेक्क अब कार्यक्रमको साथमा हो नि अब भात खानलाई नुहाइदिने व्यक्तिहरू भिन्दैछन् अनि भात खाने बेलामा मालिस गरिदिने भिन्दैछन् हम्किदिने भिन्दैछन् अनि त्यसरी कार्यक्रमको साथमा जब पलङ्कमा बसे अब माझन भोजन लिन पलङ्कमा आउने बेला भयो अनि के गर्ने बेला भयो त्यसरी चन्यारे गर्दै अनि त्यहाँबाट माझन आइपुगे हम्किँदैछन् भात खान सुरु गरे त्यो भोजन बसाएको बहुतै बसाएर तिनी दाउरेको त घाँटी नै सुकेर गयो अरे बसाएको हुँदाखेरि कतिखेर खान पा कतिखेर खान पा खान पा भन्दा भन्दै घाँटी नै सुकेर सास फेर्ने पनि अप्ठ्यारो भएछ रस तृष्णाले तानेको त्यो गन्ध तृष्णाले त्यो गन्ध जब ठोक्यो गन्धको तृष्णाले तानेको घाँटी नै सुकेर आयो अरे अनि गर्दा गर्दै केही सोचाइ आएन ऊ त कराउन थालेछ मलाई छरिएको जुठो भए पनि अलिकति टिपेर खान पा भने चित्त बुझ्थ्यो भनेर त्यहाँबाट के को हल्ला हो माझाले सबै सोध्न लगाउँदा यसो यसो भन्छ दाउरेले दाउरे यो भात खाने स्थितिमा छैन यो भात यो छरिएको जुठोको किम्मत पनि छैन यो दाउरे माझानको भनाइदिए यो जुठोको किम्मत पनि छैन पहिला पहिलाका दबाउनेले दबाउने पनि थिए कि थिएनन् साँच्चै दया गर्ने पनि थिए कि थिएनन् साँच्चै दया गर्ने पनि थिए साँच्चै दया गर्ने एक राजा दया गर्ने पनि अलिकति सम्झना आएर भनिदिन्छु एक राजाको चौरसी व्यञ्जनको साथमा राजाले भोजन लिने बेलामा अब राजाको भोजन हो अनि भोजन लिने बेलामा एउटा गाउँले राजाले जब खाना ठिक्क परेको थियो बहुत भोकाएछ म दुध हुँ दुध भएर आएको म राजासँग जान्छु अब दुधलाई त छोडिदिनु पर्छ दुध भने चाहिँ अर्को देशका राजाका दुधहरू पनि हुन सक्छ म दुध हुँ राजासँग भेट गर्ने इच्छा छ भन्दा बाटो रोक्न भएन सबैले छोड्दैन अनि राजाले भोजन लिँदै थिए हम्किँदैछन् राजाको अङ्ग रक्षकहरू दाहिने बायाँ छन् सिधै गएर त राजाको थालको भोजन निकालेर खान थाल्यो अनि दुध हुँ भन्दै भोजन खान थाल्यो त्यहाँबाट त्यो राजाको अङ्ग रक्षकले तरुवा लिएर चाहिँ काट्न ठिक परेको थियो राजाले एकछिन ठहर रोक्यो अनि त्यहाँबाट खाँदैछ राजाले पनि थप्दै अझै अनि खाइसक्यो खाइसकेर लु भन तिमी एक्कासी दुध हुँ भन्दै पनि आएका छौ
अनि मेरो भोजनलाई कसैलाई नसोधिकन यसरी लुटेर पनि खाएका छौ। यो तिम्रो कारण के हो, विषय के हो, के विषयले आएका हो, किन यो भोजन खायो भन भन्न। के को दूतुम? कृष्णको दूतुम। यो भोजनको गन्धले मलाई खपिसक्नु भएन अरे, अनि सधैँभरि म यो भुँडीको कमार हुँ। भुँडीको चाहिँ भुँडीको कमार हुँ, एक दुईताको यो भुँडीको कमार म सधैँभरि गर्न परेछ। जब तृष्णाले चाहिँ अरायो, अराउँदाखेरि मलाई खपिसक्नु भएन महाराज, त्यसो हुँदाखेरि बरु ज्यान गए जान्छ, मारे मार्नुहुन्छ भनेर तृष्णाको अराएकालाई मैले खप्न नसकेर आएर मैले यो भोजन खाइदिएँ महाराज, जो सजाय दिनु छ मलाई दिनुहोस्। म तृष्णाको दूत हुँ, मिठो आहार कसैलाई पनि खाने इच्छा हुने रहेछ भनेर उसले त्यसरी खुल्ला भन्दाखेरि तृष्णाको दूत त तिमी मात्रै होइन नि, म पनि त हो। तृष्णाको दूत त के हो, म पनि तृष्णाको दूत हो, उसको भनाइ ठिकै हो भनेर बक्सिस पनि दिएर पठाउँछन्। अहिले उता माझले जुठो छर्केको जुठो त खान्छु भन्दा पनि जुठोको किम्मत पनि छैन। अनि त्यहाँ माझनज्यू म खाना पाइनँ भने चाहिँ आजै मेरो आत्महत्या हुन्छ, मेरो मृत्यु हुन्छ, मलाई बचाउनुहोस् भन्दाखेरि खाना पाउने उपाय एउटो छ, के छ माझनज्यू, जे पनि म गर्छु, 3 वर्ष भयो रे मेरो घरमा कमारो भएर बस्नुपर्छ, 3 वर्ष भयो कमारो भएर बस्नुपर्छ, बिहान 6 बजेबाट 12 बजेसम्म काम गर्नुपर्छ, काममा 3 वर्ष भोरीमा एउटा त्रुटि हुनुहुन्न, एकताले गल्ती भयो भने फेरि गल्ती भएका दिनदेखि एउटा 3 वर्ष जानुपर्छ, गल्ती नगरिकन 3 वर्ष पुरा गर्यो भने अहिले मैले जस्तै गरी खाँछु त्यस्तै गरी खाना दिन्छु भन्दाखेरि बिचरा साह्रै नै खाना मन लागेकोले गर्दा 3 वर्ष त गइ त हाल्छ। हुन्छ महारा, हुन्छ महाजनज्यू, 3 वर्ष म कमारो गर्छु। त्यहाँदेखि एउटा त्यो दिनबाट कमारो गर्न थाल्यो एक छाक भातको लागि। के काम हो भन्दा भातै काम, के काम हो भातै काम। अनि त्यहाँबाट गाउँले पनि उनलाई भत्त भतिक भनेर बोलाउन थाले, भत्त भतिक, पालीमा भत्त भतिक, भातलाई भात भत्त नै भन्छ, भात नै भन्छ, भत्त भतिक भनेको आजकलको भनाइले भन्ने भने भत्वा भाते, भाते भत्वा लागेको अरे, कसो अरे, अब उसलाई तलब मिल्छ त। त्यही 3 वर्षमा पनि एक दिन गल्ती गर्यो भन्ने बित्तिकै त्यो गल्ती गरेको दिनदेखि एउटा फेरि 3 वर्ष जानुपर्छ, हुँदाखेरि गल्ती नगरिकन उसले 3 वर्ष काम गर्न पर्यो, भातको लागि काम गरेको हुँदाखेरि भाते, त्यो घरमा भात खानलाई भत्वा लागेको हुनाले भत्वा अरे, भत्त भतिक भत्वा भाते। अनि जब 3 वर्ष पुरा भयो, छिट्टै पुऱ्याइदिउँ, अनि त्यो 3 वर्ष पुरा भएर तब त्यो दाउरेले भत्ता भातेले भात खाने दिन आयो। त्यस्तै पूर्णिमाका दिन सबै झ्याली पिटाए माझनले, आज चाहिँ भत्ता भातेको पालो हो भात खाने भन्दाखेरि जनता 3 वर्ष नोकर गरेको भात यसले कसरी चाहिँ खान्छ होला, माझनले त अब खाइराख्ने हो, उसले 3 वर्ष नोकर गरेको भात कसरी खान्छ होला भनेर सारा अचम्मी भयो। वाराणसी सारा झ्याली पिट्यो, त्यो दिन त मान्छे सधैँ आउने भन्दा पनि डबल टेबल बढेर आएछन्। अनि माझनले पनि आफूले जस्तो बोलेको थियो त्यस्तै गरी नै उसले पूरा गरिदियो, आफ्नै आफ्नै असली पत्नी छोडेर अरू युवती जति सबै हवाला गरिदियो उनको सेवामा। अनि नुहाइदिन स्नान गर्न 1 लाखको पानीले सबै नुहाइदिने व्यक्तिहरू पनि सबै छन्। अनि जस्तै माझन थियो त्यस्तै त्यो दिन एक दिनको लागि ऊ माझन भयो। अनि जहाँ त्यस्तै गरी अब 1 लाखको पलङ्कोमा बसेर 1 लाखको टेबलमा 1 लाखको थालीमा 1 लाखको भोजन सबै तयार भयो, अनि कार्यक्रम हुँदैछ, ऊ चाहिँ खाना भनेर बसेको छ। त्यही बेलामा प्रत्येक बुद्ध हिमालय गन्धमादन पर्वतदेखिबाट 7 दिनसम्म निरोध समापत बसेर उठ्नुभयो। आज मैले कसलाई उद्धार गर्ने, को दुखी छ भनेर हेर्दाखेरि त भातेको देखिन्छ अगाडि, प्रत्येक बुद्धको ज्ञानमा को देखिन्छ, भातेको देखिन्छ, ए यो भाते, यो बहुत दुखी छ, भातको लागि 3 वर्ष अहिले कमारो गर्यो र यो व्यक्तिलाई मैले उद्धार गर्न त हो, यसमा दान गर्ने श्रद्धा छ कि छैन हेर्नु भयो, हेर्दा पनि छ श्रद्धा। अनि दान गर्दाखेरि यसलाई दीक्षाधर्म फल दिने पूर्व पूर्वको पुण्य पनि छ कि छैन हेर्नु भयो, हेर्दा त्यो पनि छ। त्यति देख्नु भएर प्रत्येक बुद्ध आउनु भयो आकाश मार्गबाट आएर ठिक्क त्यो जग्गा आइपुग्ने बित्तिकै अनि भिक्षा पात्र लिएर चाहिँ हिँड्दै आउनु भयो। अनि भातले पनि अब ल भाइ मैले 3 वर्ष कमार गरेको भोजन हेर्नुहोस् आज मैले एक दिन खान्छु अब र यस्तो भोजन चाहिँ मैले यो जन्मभरि पनि खान पाउने थिएन आज चाहिँ मैले खाँदैछु, अरू जनताले पनि खान पाएका त छैनन्,
आज दाउरेले खाना पाउँ अरु अरु माजनले पनि खाना पाएका थिएनन् आज कोले खाना पाउँदैछ दाउरेले नि दाउरे भत्त भाते जब त्यो खाना ठिक्क परेको बेलामा अखाडे ठक्क प्रत्येक बुद्ध देखिनु भयो पात्र लिएर उम्मिनु भएको छ त्यहाँबाट त ऊ त प्रत्येक बुद्धलाई देख्ने बित्तिकै अलमल्ल भयो ला दान लिने व्यक्ति पनि हुनुहुन्छ दान गर्ने वस्तु पनि छ दान गरौँ कि नगरौँ कि दुई धारे मन भयो दान नगरम त म यसरी भत्त भाते यो जन्म मात्रै होइन कति जन्म भए भए अहिले पनि म दाउरा काटेर दाउरा बेचेर परिवारलाई बल्ल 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 पालेको थिएँ दान गर्ने वस्तु मसँग थिएन पवित्र भोजन पनि कहिले भएन कहिले पनि मैले दान भन्ने गरिनँ यो जन्म पनि र अहिले पनि दान गरिनँ भने यस्तै दुःखी जन्म भत्त भाते भएर कमारो भएर बस्नुपर्ने जन्म कति आउँछन् आउँछन् दान गरम त तीन वर्षको परिश्रम तीन वर्षको पसिनाको भोजन हो मैले के गर्ने सोच्दाखेरि होइन यो जन्म जेसुकै होस् म खानै नपाएर मरे पनि एक जन्मको हानि मैले सन्छु तर कुनै जन्म पनि यस्तो भत्ता कहिले पनि हुन नपरोस् म दान गर्छु भित्रबाट दान गर्छु भने चेतना बहुत तेज भएर आयो दान गर्छु भने चेतना बहुत तेज भएर आउँदाखेरि त्यो खान इच्छा लागेको त्यो तृष्णाले सकेन त्यसलाई जित्न त्यो श्रद्धा चेतना बहुत तेज भएर आयो अनि तेज भएर आएको हुँदाखेरि उसले त्यही बेलामा पलङ्कबाट उत्रिन थाल्यो जनता छक्कै गरे भातेले के गर्न थाल्यो हेर है सारा मान्छे अब हेरिरहेछन् अनि उत्रिन थाल्यो उत्रेर चाहिँ अनि सिधै आयो प्रत्येक बुद्धतिर अनि सिधै आएर चाहिँ भन्थे हजुरको पात्र दिनुहोस् अनि होइन यही दान गरौँ अनि खनाउन थाल्यो आधी जति खनाएपछि प्रत्येक बुद्धले यसो रोक्नु भयो आधी जति हो त्यति चाहिँ तिमीले खाऊ प्रत्येक बुद्धले रोक्नुभयो रोक्दाखेरि उनले होइन भगवान् मलाई आदि माजन हुन इच्छा छैन माजन भयो भने परिपूर्ण माजन ज्ञान पाए पनि आदि होइन परिपूर्ण ज्ञान पाउनु त्यसो त ममाथि दया राखेर चाहिँ मेरो दानलाई उद्धार गरिदिनुहोस् भन्थे मेरो पुण्यलाई उद्धार गरिदिनुहोस् म सबै नै दान गर्न पाऊँ भन्दा फेरि पात्र खोलिदिनु भयो सबै दान गरेर हो यो दानको प्रभावले कहिले पनि छैन दुःख पाए गरिब भयो भने कहिले पनि नहोस् मेरो जिन्दगीमा जस्तै गरी हजुरले चार आर्य सत्य छर्लङ्गै जानुहुन्छ त्यस्तै गरी मैले पनि सम्पूर्ण दुःखलाई निभाउने अरहन्त ज्ञान प्राप्त गर्न पाऊँ भनेर चाहिँ सबै दान गरे जब भक्तले दान गरेका थिए त्यहाँनिर त सारा हाकार भयो तीन वर्षसम्म कमार गरेको परिश्रम एकै छाकमै सबै दान गरो एक गाँस पनि मुखमा हालेन पहिला जुठो भए पनि खान्छु भन्ने व्यक्ति अहिले एक गाँस पनि मुखमा नहालिकन सबै दान गरो यो व्यक्ति त बहुत श्रद्धालु रहेछ सबैले प्रशंसा धेरै गर्न थाले त्यही बेलामा प्रत्येक बुद्ध पनि ती भक्त भातको प्रीति झन जागेर आओस् भनेर आकाश मार्गबाट जानुहुन्छ उडेर जब भोजन र आकाश मार्गबाट उडेर जाँदै हुनुहुन्थ्यो उत्तिखेर हात जोडेर उनले चाहिँ जनतातिर हेर्न सकेन प्रत्येक बुद्धलाई ओहो मलाई म दुखीलाई आज बहुत उद्धार गरिदिनु भयो बहुत ठुलो कल्याण गरिदिनु भयो भन्दै हात जोडेर हेर्दा हेर्दै अनि उहाँले पनि अधिष्ठान गरिदिनु भएछ कि मैले भोजन लिउन्जेल यसले देख्न सकुस् भनेर अधिष्ठान गरिदिनु भयो अनि जाँदाखेरि उहाँ हिमालय पुग्दा 500 प्रत्येक बुद्ध हुनुहुन्छ अरे 500 प्रत्येक बुद्धलाई सबैलाई त्यो भोजन बाँडिदिनु भएको 500 प्रत्येक बुद्धलाई नै पुग्यो अनि 500 प्रत्येक बुद्धले भोजन लिनुभएको देख्दाखेरि त उनलाई प्रीति कति हो कति यता जनता हक्कार भइरहेछ भक्त भातेले आज त्यस्तै परिश्रम गरेको भोजन सम्पूर्ण दान गर्यो यो व्यक्ति त बहुत राम्रो हो भनेर प्रशंसा पनि छ हल्ला भइरहेछ अनि महाध्वनिभित्र कमरामा थियो उसले सुन्यो महाधनीले सुन्दाखेरि ए के को हल्ला हो के को हाकार हो भक्तलाई त्यो भातेले भात खाँदाखेरि गएर हेराउँदौ अनि गएर हेर्न आउनेले सबै दान गर अरे कहाँ दान गर्छ त्यसले तीन वर्ष नोकर गरेको तीन वर्ष कमार गरेको भन्छन् कहाँ दान गर्न सक्छ यो हुन सक्दैन होइन साँच्चै नै दान गरे अरे अनि ती महाधनी आए आएर हेर्दाखेरि साँच्चै नै सबै दान गरेको दान गरेको देख्दाखेरि अनि त्यहाँबाट नागनको मनमा त भयो नि यो भाते होइन यसले मिलेको भात सबै दान गरेर पुण्य मात्रै लियो सम्पत्ति जति सबै दान गरेर त्यो सम्पत्तिबाटको सम्पूर्ण पुण्य जति सबै लियो यसले भातमा फेकेन यसको पसिना भातमा फेकेन सम्पूर्ण पुण्यमा लगायो अहिले मेरो सम्पत्ति जति सबै मैले पुण्यमा एउटै लगाउन सकिनँ भातमा खनाएँ सम्पत्ति केमा खनाएँ भातमा खनाएँ सम्पत्ति यसले यसको सम्पत्ति जति सबै पुण्यमा खनायो पुण्य लियो मैले भात मात्रै लिएँ यो सम्पत्ति असली भाते त यो होइन असली भाते त असली भाते को हिज महाजनले बुझे
ए भाते त म को होछु माजाले बुझेको बुझेनन् मैले कमाएको सम्पत्ति मेरा मातापिता देखि कमा ल्याएको सम्पत्ति मैले सबै भातमा खनाउँदै थिए उले तीन वर्ष पसिना बगेको टक्टुके दान गर्यो भने यस्तालाई कसरी भाते भन्ने भाते त जो दान गर्न सक्दैन ऊ भाते हो जसले चाहिँ दान गर्न सक्दैन माजाले बुझे अनि उत्ति गरे तिम्रो पुण्य मलाई पनि आदि देऊ न तिम्रो पुण्य मलाई पनि यो मेरो पुण्य सबैलाई दिन्छु सबैले साधुकार गर्नु माजाले पनि साधुकार गरेर तिम्रो जस्ता व्यक्ति फेला पर्दाखेरि मलाई पनि बल्ल होस् आयो भातमा सम्पत्ति फेक्न भन्दा पुण्यमा पुण्य गर्ने सम्पत्तिले सम्पत्ति दिएर पुण्य लिने त्यो पुण्यले एक जन्म मात्रै होइन कति जन्मसम्म आफूलाई कल्याण हुन्छ हुन्छ म पनि अब यो सम्पत्ति भातमा फेक्दिन पुण्य लिने गर्छु भनेर त्यो दिनदेखिबाट औँसी पुण्यको कार्यक्रम बन्द गरे अनि जो कार्यक्रममा खर्च गर्ने जति सबै भातलाई आदि सम्पत्ति दिए त्यहाँबाट भत्त भतिक सेठ भन्नेमा पुगे सेठ चाहिँ भत्त भतिक भत्त भाते भने पहिलेदेखि नाम बसिगयो अनि भाते माधन के भयो भाते माधन आदि सम्पत्ति मिल्यो अनि त्यो भाते माधन र त्यो महाधनी दुईजना मिलेर अनि प्रत्येक बुद्धलाई सधैँ निमन्त्रणा गर्दै भोजन दान गर्दै गरे त्यो भाते माझनलाई उत्तिकै सम्बन्ध तन्जमन्ज परिपूर्ण हुनु केले फल दिएको हो उनको साँच्चै नै श्रद्धा त्यतिखेरको श्रद्धा केहीसँग तुलना गरेर नहुने श्रद्धा थियो किन तीन वर्ष भोरीको टाकटुकै उनले दान गरे अलिकति पनि त्यसमा तानिने तृष्णा नराखिकन दान गरे तर दान लिने पनि प्रत्येक बुद्ध तर प्रत्येक बुद्ध पनि सात दिन सात रात निरोध समापतबाट उठेको बेला अनि त्यो भोजन लिदिने पनि 500 प्रत्येक बुद्ध हो र दिक्ष धम्म वेदनीय कर्मले उत्तिकै नै त्यही जन्ममै भाते माजन हुन पुगे सधैँ गरी दान गरेर खान पुग्ने आपुगे अनि त्यो जन्ममा त्यसरी ती दिक्ष धम्म वेदनीय कर्मले फल दियो जब त्यो आयु सक्यो आयु सकेपछि यो दिक्ष धम्म वेदनीय कर्म छ त यसले फल दिन्छ त आयु सक्यो भन्ने बित्तिकै यसले फल दियो तुसिता देवलो कहाँ हो यो चाहिँ गौतम बुद्ध भगवान र काश्यप बुद्ध भगवानको शासनको बीचमा काश्यप बुद्ध भगवानको शासन भर्खर हराइसकेको थियो त्यहाँ पछिबाट भएको इतिहास हो अनि तुसिता देवलो अनि तुसिता देवलोकबाट त्यहाँको आयु सक्यो अपरापरि कर्मले फेरि त्यही डेभलप नै आयु सक्यो फेरि डेभलप नै तल झर्दै झर्दैन पुण्य तेज भएको हुँदाखेरि देवलोकबाट फर्किनै परेन उनको पुण्यले गर्दा देवलोकको आयु सकियो तापनि फेरि देवलोक नै अनि त्यसो हुँदा हुँदा गौतम बुद्ध भगवानको शासन सुरु भयो फेरि कसको शासन गौतम बुद्ध भगवानको शासन सुरु भयो त्यतिखेर सारिपुत्रका भिक्षु दायक दायिकाको घरमा गएर जन्म लिन्छन् सारिपुत्रको दायक दायिका यहाँका सारिपुत्रलाई चतुर्पचया दान गर्ने दायक दायिकाको घरमा त्यहाँ गएर जन्म लिन्छन् अनि जन्म लिए सात दिनका दिनमा बोलाएर अब न्वारण गर्न पर्यो अहिलेको भनाइले हो भने के गर्न पर्यो न्वारण गर्न पर्यो अनि न्वारण गरिएको भनेको त्यो बालकको भविष्य कल्याण होस् भनेर उसलाई मङ्गलमय लिनको लागि पुण्य गरिएकालाई न्वारण भनिन्छ त्यो बालकको भविष्य कल्याणको लागि उनको नाममा पुण्य गरिदिने जब सारिपुत्रलाई निमन्त्रणा गरे सारिपुत्र आउनुभयो ती बालक बसेको आसन त्यहीँ घुचारी राख्छ अरे दान गरिदियो भनेको नि भित्रबाट ती बालकले त्यहीँ घुचारी राख्ने अरे बसेको आसन अनि त्यहीँ दान गरिदिन्छन् त्यो बालकको इच्छालाई बुझेर अनि के नाम मन पर्यो सारिपुत्रले भन्थे यी बालक गर्भमा आएदेखिबाट हामीलाई घरमा धेरै सुविस्ता भएको छ जो पहिला माया मारेका सम्पत्ति पनि धनहरू पनि मिल्न थाले काम व्यवहार पनि झन्मन्दा झन् राम्रो भएको छ परिवारमा आपसमा तितो पिरो टन्टा झगडा भन्ने पनि छैन छरछिमेकीमा तितो पिरो छैन सबै थोक राम्रो हुँदै आएको हुँदाखेरि यो बालकले यो घरको सुखलाई नै लिएर आए जस्तो छ त्यस कारणले यो बालकको नाम सुख कुमार मन पर्यो सारिपुत्र पनि सुख कुमार नामबाट आशीर्वाद दिनुहुन्छ सात वर्षका भए म श्रामणे लगाउँछु बालक सारिपुत्रलाई नै हवाला गरेर श्रामणे लगाइदिन्छन् अनि सारिपुत्रले शिक्षा दिनुभयो अनि एक दिन भिक्षाटन जाँदाखेरि ती सारिपुत्र अगाडि जानुभएको छ सारिपुत्रतिर यी बालक पछि जाँदाखेरि जङ्गलमा हलो जोत्दै गरेको देख्नुभयो ती बालकले भन्दै यो हलो कसरी भएको हो यो बुटालाई काटेर बनाएका हुन् यस्ता बाङ्गा यस्तो बाङ्गा टिङ्गा भएका बुट्टा यस्ता खाले पनि मिल्छन् भन यो त बनाएको हो नि
बनाउँदा पनि हुन्छ उनले हुन्छ नि श्रामणी यो केही बोल्ने नजान्ने जुन मन नै नभएको बुढालाई त भङ्ग्याउँदा पनि हुन्छ जसो बनाउँदा पनि हुन्छ भने म यो होस् सतीपठन भएको मन भएको व्यक्तिले यो मनलाई जस्तो बना त्यस्तै किन बन्दैन त्यो बालकले यो मनलाई कहीँ जान दिन्न भने दिन्न नि यहाँबाट आउन सक्छु खण्डलाई परमात्मालाई छेडेर हेर्छु भने देख्न सक्छु नि केही चित्त नभइएको विज्ञान नभइएको मन नभइएकोलाई त जसो बनाए पनि बन्ने रहेछ उनको मनमा अलि पल्टेर जाँदाखेरि कुलामा पानी लिएर खेतमा हालेको देखे यो पानी किन यहाँ पसेको भन्थे यहाँ होइन यो त फल्न नदीको पानी यसरी लिएर आएका हुन् वहाँको पानी यहाँ यसरी लिएर आउँदा हुन्छ सोच्छन् हुन्छ नि यसरी नालो काटेर लिएर आउँदा हुन्छ सारीपुत्रले ए बोल्न नजाने पानीलाई आइजो भन्दा पनि जान्दैन बुझ्दैन बोल्नै नजाने मन नै नभएकालाई त जता ल्याए पनि हुन्छ भने अहिले जान्ने व्यक्तिलाई यो मन जानिराख्यो भने किन हुन्न त्यो बालकलाई हिक्मत अपरापरि अहिले जगाएको पहिला त मैले जस्तै जस्तो ज्ञान प्राप्त गर्नु छ त्यस्तै गरेँ मैले पनि ज्ञान प्राप्त गर्न पाम प्रार्थनामा थियो कि थिएन अहिले त्यो प्रार्थनालाई अहिले यो अपरापरि कर्मले जगाउँदैछ अनि घाँस काट्दै गरेको देख्छन् बाङ्गो हँसियाले यो हँसियाले घाँस काटेछन् यो बाङ्गो यस्तै बाङ्गा निस्किन्छन् भन्दा यस्ता बाङ्गा त निस्किन्छन् किन यस्तो बाङ्गो भयो त यसलाई त बङ्ग्याएर बनाएको नि फलामलाई पनि बङ्ग्याएर यस्तो बनाउँदा हुन्छ भन्थे हुन्छ नि श्रामणी त्यस्तो साह्रो फलामलाई त यस्तो बनाउँदा हुन्छ भने यो मनलाई जस्तो बनाउँछु भन्यो त्यस्तै किन बन्दैन र अझै नै मैले अरहन्त ज्ञान प्राप्त हुने गरी मैले यो मनलाई त्यो मार्गमा टेकाउँछु बोल्ने नजाने मन नै नभएकालाई त जसो बनाउँछु भने पनि बन्छ भने अहिले यो मनलाई किन हुन्न त्यो बालकलाई हिम्मत चलेर आयो भन्थे म भिक्षाटन जान्न क्षमा दिनु होला मलाई यस्तो यस्तो चिज खान मन लाग्छ त्यति भिक्षाटनबाट ल्याइदिनु होला है म गएर ध्यान गर्छु भन्दाखेरि सारीपुत्रले मिले त ल्याउँला नि सारीपुत्रले तपाईँको भाग्यले मिलेन भने पनि मेरो भाग्यले मिल्छ नि भन्थे अरे उनको पुण्यमा त्यति विश्वास उनको पुण्यमा अनि त्यहाँबाट श्रामणले जब फर्केर आएर चाहिँ जबसम्म मैले अरहन्त ज्ञान पाउन्न तबसम्म भोजन लिन्न भनेर बिहारभित्र ढोका डामडुम बन्द गरेर चाहिँ समाधि लिएर बस्न थाले जब श्रामणले बसेको त इन्द्रको आसन नै तात्न थाल्यो इन्द्रले के भएर तात्न थाल्यो भनेको त सात वर्षका बालक कोही पुरा कोसिस गरिरहेका छन् फेरि जबसम्म ज्ञान पाउन्न तबसम्म मैले भोजन लिन्न भन्ने अधिष्ठान पनि गरिसके यिनलाई ज्ञान पाउनमा त मैले पनि सहयोग नगरे हुन्न सहयोग नगरी हुन्न इन्द्रले उत्तिखेर उता सूर्यदेवसँग गए सूर्यलाई यता मध्यमबाट उता नढल्कियोस् किन बाह्र कटेपछि भोजन लिन हुन्छ त अनि चन्द्रदेवसँग गएर चन्द्रदेवलाई पनि त्यो कुरा भने अनि चतुर महाराजका देवता दशरथ गुरुलोक गुरुपक्ष कुबेर चार महाराज चतुर महाराजका देवतालाई उनले के भन्यो भने तिमीहरू चाहिँ त्यहाँ गएर सबै त्यहाँका चरा चुरुङ्गी के छन् सबै खचरङ खुचरङ आवाज दिने जति सबैलाई त्यो बिहारको जग्गादेखि बाहिर निकाल्नु केहीको आवाज पनि त्यहाँ नआओस् अनि त्यता हटाउनको लागि जिम्मा आफू द्वारपाल भएर ढोकामा कसैलाई पनि घुस्न दिन्न भनेर इन्द्रले अनि उता बालकले कोसिस गरिरहेछन् देवताहरू बाहिर केही आवाज नआउनको लागि देवताहरूले सुरक्षा गरिरहेका छन् अनि सूर्य चन्द्र पनि अब सूर्य मध्यम कटेर हुन्न ज्ञान नपाउँदैसम्म सूर्यले पनि सूर्यको रसलाई रोकिरहेका छन् अनि फेरि हुन गएको त्यसै दिन सारीपुत्रलाई चाहिँ ती बालकको पहिलाको पुण्यको पारामीले गर्दा सारीपुत्रलाई अल्झाउने धेरै भए अल्झाउने भिक्षाटन हिँड्नु भन्थे जी एकैछिन भित्र पालिदिनुहोस् मैले यो दान गर्छु एकैछिन यो स्वीकार गरिदिनुहोस् भन्थे अनि एउटै घर बसौँ अनि त्यहाँबाट फेरि अर्को घरपुत्र भन्थे एकैछिन त भित्र पालिदिनुहोस् भन्थे मैले यो दान गर्ने इच्छा छ भन्थे उसले पनि भित्र पालिदिनुहोस् उसले पनि पालिदिनुहोस् भन्दा सारीपुत्रलाई घुम्दा घुम्दै देरी भइसक्यो अनि त्यसो हुँदा हुँदै बालक पनि एकना ध्यान गर्दैछन् ध्यान गर्दा गर्दै गर्दा गर्दै स्रोतपन्न ज्ञानमा पुगे सकृतगामी ज्ञानमा पुगे अनागामी ज्ञानमा पुगे तीन मार्ग ज्ञान तीन फल ज्ञान ती बालकले पाइसक्यो अनि सारीपुत्र पनि अब त देरी भयो बिचारा श्रामणले भोकाए भोकाए भनेर आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ भगवान्ले यसो ज्ञानले आज कसले चाहिँ छुटकारा पाउँछ हेर्दाखेरि ती श्रामणलाई देख्नु भयो श्रामण कहाँ पुगे हेर्दाखेरि त अनागामी ज्ञान अनागामी मार्ग ज्ञान अनागामी फल ज्ञान पाइसके अब एउटै श्रेणी रहेको छ अरहन्त मार्ग ज्ञान अरहन्त फल ज्ञान अनि भगवान्ले ज्ञानले हेर्दाखेरि सारीपुत्रलाई इन्द्रले रोक्न सक्दैनन् उनका द्वारपाल भएर बसेछ नि इन्द्र
सारिपुत्रलाई रोक्न सक्छन् त सारिपुत्र आएर श्रामणे भनेर बोलाउने बित्तिकै गुरुले बोलाएपछि नबोल्न पनि भएन श्रामणेलाई किन गुरुले बोलाएपछि बोल्नै पर्यो उठ्न पर्यो ढोका खोलिदिन पर्यो अनि बोल्दा उठ्दा ढोका खोल्दैकाले गर्दाखेरि अँगारी मिल्ने अर्हन्त ज्ञानलाई बाधा हुने भयो भगवान्ले देख्नुभयो त्यो सारिपुत्रलाई इन्द्रले रोक्न सक्दैन म आफै जानुपर्छ भनेर सारिपुत्रलाई रोक्न चाहिँ भगवान् आफै आउनुहुन्छ ती बालकको पारमी ती बालक को हुन् भन्दा भत्वा भाते कहिलेका को हुन् भत्वा भाते जब तिनको अपरापरीय कर्मले गर्दाखेरि अहिले सारिपुत्रलाई रोक्न भगवान् स्वयं आउनुभयो जब इन्द्रबाट सारिपुत्र कटेर आउनुभयो इन्द्रले रोक्न सकेनन् कट्ने बित्तिकै भगवान्ले सारिपुत्र आज देरी गर्यो त भगवान्ले अब आज देरी गर्यो त भनेर जब शब्द निकालिसकेपछि सारिपुत्र कटेर जानुभयो त अँ भगवान् आज देरी भयो आज धेरै घरमा यसरी निमन्त्रण भयो भन्ने कुरा गर्दै हुनुहुन्छ भगवान् पनि त्यहीँ रोकिराख्नु भएको छ सारिपुत्र अब कटेर जानै भएन तिमी नजाऊ भनेर रोक्नै पर्दैन नि भगवान् त्यहाँ उम्रिदिनु भयो भने पास भइगयो अनि सारिपुत्र पनि रोकिनु भयो अनि भगवान्ले हेर्दै हुनुहुन्छ श्रामणेको समाधि प्रज्ञा कसरी जाँदैछौ अनि हेर्दा हेर्दै एकछिनमा अरहन्त ज्ञान प्राप्त गरे अरहन्त मार्ग ज्ञान अरहन्त फल ज्ञान सम्पूर्ण क्लेश निखारे ए सारिपुत्र तिम्रा चेला भोकाए जाऊ अनि सारिपुत्र जाँदाखेरि अनि ढोका उनले खुल्ला बनाइराखे थिए अनि भोजनहरू सबै राखिदिनु भयो राखिदिँदाखेरि सधैँ त अब भोजन आउने बित्तिकै के के छ के ल्याउनु भएको छ भने हेर्थे नि अब केटीकेटीको स्वभाव त हो के तरकारी छ मिठो त चाहिन्छ कि चाहिन्न सधैँ आज त अब मिठो चाहिन्छ त भोजन राख्नुमा ढुक्कै आनन्द आफ्नै इन्द्रियमा छन् जो चेलाले गुरुमाथि गर्ने कर्तव्य गरे बसे यसो हेर्नुभयो सधैँको जस्तो छैन यिनको नक्कल सधैँ त के ल्याउनु भयो के छ भन्ने हुन्थ्यो यिनलाई आज बदली भयो भनेर यस्तो ज्ञानले हेर्दाखेरि त काम पास गरिरहेको देख्नुभयो अनि सारिपुत्र नै लौ श्रामणे तिमीले अब भोजन ल्याऊ अनि भोजन लिइ पनि सक्नु बेलुका 4 बजेको घाम हुन्छ अरे ती देवताहरूले एकछिन ती बालकको लागि सुरक्षा गरिदिएका भोजन लिइ पनि सक्नु 4 बजेको घाम अनि अचम्मै भएर भगवान् आज त के भयो भयो पहिला त घाम यता थियो 81 उता पुगे जस्तो भयो के भएको यस्तो भन्दा अनि ती देवताहरूले यसरी रोकेका हुन् भन्ने कुरा भगवान्ले बताइदिनुहुन्छ ती श्रामणलाई त्यतिखेर त्यो हिक्मत आउनु र त्यसरी छिटो ज्ञान पाउनको लागि केले फल दियो भन्दा अपरापरी अवेदनीय कर्म केले फल दियो त्यही जन्ममा महाजन हुनको लागि चाहिँ दिठ धम्म वेदनीय कर्म दोस्रो जन्म त्यसरी डेभलप पुर्याउनमा चाहिँ उपकज वेदनीय कर्म अनि त्यो जन्ममा अहिले नै मैले ज्ञान पाउँछु फलाम जस्तो त बङ्ग्याएर बङ्गिन्छ जस्तो बनाए पनि बन्छ भने यो मनलाई किन हुन्न र भनेर त्यो हिक्मत आएर साँच्चै नै हिक्मत मुताबिकको सफल गर्न सक्ने चाहिँ केले हो अपरापरी अवैधनीय कर्म त्यसो भएर अहिले तपाईँ हामीले गरिएको यिनी कर्म अहिले निर्वाण सपचय हो त्यो निर्माणको कारण बनोस् मात्रै भन्यो भने सबै निर्वाण तागा दिने हुन्छन् एकताल उत्पत्तिमा देख्ने बित्तिकै सातवटै छन् बुझ्नुभयो भने योगीहरू फल दिने अहिले समय पनि अलि धेरै भएछ योगीहरू भोकाउनु पनि भयो होला र हो नि कर्मको नियम चाहिँ यस प्रकारले जान्छ र फल दिनमा फेरि काल सम्पत्ति गति सम्पत्ति प्रयोग सम्पत्ति उपधि सम्पत्ति 4 सम्पत्ति 4 विपत्ति यिनी पनि छन् र यिनलाई चाहिँ फेरि पछि पछि मौका हेरेर मात्रै मिलाम्ला नै समय पनि आज अलिकति कटेर गयो र आजको अनुमोदन देशना यो जवन चित्तको बारेमा संक्षेपमा त बुझ्नुभयो होला नि संक्षेपमा आज जस्तै लक्ष्मी खड्का काण्डबाट यसरी दान गर्नुभएको छ र उहाँको पनि दान चेतना दान गर्छु भन्ने चेतना भएदेखिबाट नै यिनी जवन चित्त यस प्रकारले नै चलि नै रहन्छन् यो कुशलका जवन चित्त साथै आजको यहाँ दिवभोजन दानमा यमौनाबाट उपासेका भक्ति अहिले यहीँ ध्यान शिविर चढेर अहिले यहाँ दान गर्दै हुनुहुन्छ कि यमौनाबाट भक्ति देवी उहाँले दही दस बिसा यसरी दान गर्नुभएको छ सबै भिक्षु सङ्घहरू योगीहरूलाई र सबैले नै सबै अहिले उपासिका लक्ष्मी खड्का यमौना परिवार सबैलाई उहाँहरूको पुण्यलाई सबैले नै साधुकार गर्नुहोस् र सबैले नै दानीदाता वयवचहरूमा मित्री पुऱ्याउँ।